अब मलाई स्टोरी टेलर भनेर चिनिदिनुहुन्छ भने मेरो लागि त्यो गर्वको कुरा हो, म खुसी हुने मान्छे हो। अनि यसमा चाहिँ मेरो लेखन छायामा परेको छ, किनभने अधिकांशले मैले वाचन गरेको मात्र सुन्नु भएको छ नि त। वास्तवमा मैले धेरै लेखेको छु, 4-5 वटा त मैले नोभलै लेखेको छु होइन, जसमध्ये मेरो अधुरो प्रेम भन्ने त किताब छापि पनि सकेर धेरै बिक्री पनि भयो। त्यो कुराहरू चाहिँ अधिकांशलाई थाहा छैन, जसले मलाई डिपली फलो गर्नुहुन्छ उहाँहरूलाई थाहा छ। अनि छोटा कथाहरू त मैले लगभग 150-200 नै लेखेको छु होइन, अब तर म कहिले पनि यो उकालो चाहिँ गर्दिनँ, मलाई राइटर भनिदिनुहोस् भनेर, त्यो चाहिँ अब उहाँहरूले दिनुपर्ने हो। मैले पनि कहिले पनि म स्टोरी टेलर हुँ अथवा मलाई स्टोरी टेलर भनिदिनुहोस् भनेर कहिले पनि भनिनँ। अब फेरि कहिलेकाहीँ कतै इभेन्ट सोमा चाहिँ अब उपनाम दिने क्रममा मोटिभेसनल स्पिकर होइन, उत्प्रेरक वक्ता भनेर पनि बोलाउनुहुन्छ, अनि मैले त तुरुन्त उहाँहरूलाई करेक्ट गर्छु स्टेजबाटै कि मलाई त्यसो नभनिदिनुहोस्, यो चाहिँ गाली गरे जस्तो लाग्छ, किन मोटिभेसनल स्पिकर हुनु एकदम ठुलो काम हो, त्यो जुन मबाट भएको छैन, जे बोलाइ मा छ त्यो गराइमा पनि हुनुपर्छ, व्यवहारमा पनि उतारिएको हुनुपर्छ, जे व्यवहारमा उतारिएको छ त्यो मात्रै बोल्नुपर्छ, त्यो भनेको निकै नै साधना, ठुलो साधनाको कुरा हो। तसर्थ मलाई कथाकार अथवा स्टोरी टेलर भनिदिनु भयो भने खुसी हुन्छु म है भनेर चाहिँ आफूलाई एउटा एक किसिमको पहिचान दिनुहोस् भनेर आग्रह गर्छु। तर जहाँसम्म मलाई लाग्छ जानी नजानी स्टोरी नेरेटर वा स्टोरी टेलर भनेर मलाई भनिदिनु छ, अहिलेसम्म म त्यति नै उसमा छु, म मतलब परिचयमा छु। तपाईँको अधुरो प्रेम भन्ने कथा त अहिलेसम्म 62 लाखले हेर्नुभयो, सुन्नुभयो, हेर्नुभयो होइन। तपाईँ आफैमा चाहिँ अरूका कथाहरू कत्तिको सुन्नुहुन्छ, त्यो समय मिल्छ कि मिल्दैन हजुरलाई? युट्युबमा पब्लिस भएका लगभग 500 कथाहरूमध्ये त्यस त्यो एपिसोडहरूमध्ये भित्र चाहिँ मल्टिपल कथा पनि हुन्छ, कुनैमा 4-5 वटा, त्यो अनुसारले पनि अहिलेसम्म 1,200 कथा मबाट प्रसारण भइसकेका छन्। कति कथा मैले डिलिट पनि गरेको छु, सालाखाला 1500 कथा मबाट पब्लिस भइसकेका छन्। बोलेको आवर मात्र गन्ने हो भने सायद मैले 100 घन्टा बोलिसकेँ होला होइन। त्यसमा मैले त्यति धेरै घन्टाको पब्लिस गर्नु भनेको 100 घन्टाको कथा पब्लिस गर्न मैले 200 घन्टा बोल्नुपर्छ, किनभने कति कुरा एडिटिङमा जान्छ, कति फालिन्छ। अनि त्यति हुँदाखेरि मैले त्यो अरूको कथालाई मैले आफ्नो भावना त्यसमा मिसाएर जीवन्त बनाउँदै गर्दा अरूको कथा मात्रै धेरै सुनिसकेँ कि, पात्रहरूको कथा, तपाईँको आफ्नो पनि कथा होला छ, सङ्घर्षका कथा छन्। अघि पनि अफ क्यामरामा भन्नुभयो, मैले सानै उमेरदेखि स्तम्भहरू लेखेँ होइन, मामाको देहान्तपछि डाँडापारीको आमा भनेर लेखेँ, त्यो पनि एक किसिमको तपाईँको जीवनको एउटा कालखण्डमा भएका कथाहरू हुन् जुन तपाईँलाई दीर्घकालीन हुन्छन् ती कथाहरू। ती कथाहरूले तपाईँले मलाई खेस्रा दिनुभयो भने त्यसलाई रिफाइन गरेर मेरो स्ट्रक्चरमा ढालेर बनाउनलाई त मैले त्यो कथालाई बाँच्नु पऱ्यो। त्यस कारणले त्यो मानेमा म अरूको कथाहरूसँग झन अभ्यस्त छु। अब तपाईँको प्रश्नको आशय मैले अरूले वाचन गरेको कथा कतिको सुन्नुहुन्छ भन्ने आशय हो भने म सुन्छु, कहिलेकाहीँ फुर्सद मिल्दाखेरि अरूले गरेका कथाहरू पनि सुन्छु। यहाँलाई हजारौँ इमेल आएका छन्, एउटा इन्टरभ्यूमा भन्नुभएको थियो 18,000 जति इमेल आएका छन् भन्नुभएको थियो, त्यो चाहिँ पेन्डिङ मात्रै हुन् हजुर हो। र त्यसरी आउने कथाहरूलाई यहाँले फेरि रिराइट गर्नुहुन्छ, बनाउनुहुन्छ? गर्नुपर्छ, सबैको राइटिङ स्ट्रक्चर उस्तै हुँदैन, त्यसलाई प्रेजेन्टेबल वेमा त रिस्ट्रक्चर त गर्नु पर्यो। अघि भर्खर उपन्यासहरू 5 लेखेँ भन्नुभयो, ती सबै प्रेमसँग रिलेटेड विषयमा, विषयवस्तु प्रेम हो वा समाज हो, के विषयमा लेखिएको? होइन, मेरो युनिक सेलिङ पोइन्ट नै सायद त्यही होला जस्तो लाग्छ। अब प्रेम रसका मात्रै कथा छैन होइन, समाजका धेरै आयामहरू कोट्याउने प्रयास गरेको छु होला, सङ्ख्यामा प्रेमी कथाहरू धेरै होला, किनभने धेरै रुचाइएको विषय र सबैको जीवनमा हो एक न एक हुने कथामध्येको कथा भनेको प्रेम कथा। प्रेम कथा कसको छैन र, हाम्रो क्यामराम्यान भाइको पनि होला, भित्र एडिटिङ बस्नुभएको साथीको पनि होला, तपाईँको छ, मेरो होला होइन, सबैको छ प्रेम। त्यस कारणले यो तपाईँलाई अरू विषयका कथा कमन नहुनसक्छ, तर प्रेमिल कथाहरू कमन हुन्छ सबैको होइन, मन पराउनेदेखि लिएर मन पराइयो रे भन्नेदेखि लिएर छुटेका कथादेखि लिएर जुटेका कथाहरू यावत कथा हुन्छन् प्रेम रसका। त्यस कारणले सबैको जीवनमा घटेको एउटा कमन एउटा फिलिङ्स भनौँ न, एउटा सबैको समान भावना चाहिँ प्रेमसँग जोडिएको भावना हुन्छ, त्यो चाहिँ धेरै छ। तर मैले मेरो लागि लेखेका कथाहरू भनेको
नौ मेरो अधुरो प्रेम भनेको चाहिँ प्रेमसँग जोडेको सोसल स्टिग्मा, जस्तै जीवनको एउटा कालखण्डपछि मान्छेलाई अब समाज मा मेरो लागि केही पनि बाँकी छैन है, अब समाप्त भइसक्यो, म यहाँबाट बाँचेन, कुनै पनि फाइदा छैन भनेर जुन गलत कदम उठाउँछन् त्यो उठाउनुबाट रोक्ने प्रेरणा दिने कथा हो त्यो चाहिँ. त्यस पछाडि अर्को एउटा कथा छ लगतै मैले लेखेको नौलो सुरुवात भनेर. जिन्दगीमा कुनै पनि बेलामा असफलता भयो भने जिन्दगी सकिँदैन, त्यो जिन्दगीको अन्त्य होइन, त्यो नौलो सुरुवात हो भनेर प्रेरणा दिने खाले कथा हो. रस चाहिँ प्रेम रस छ, तर मूल्य चाहिँ त्यसले लडेर उठ्नु ठुलो कुरा हो है, लड्नु मात्रै त्यो चोट लाग्नु मात्रै चाहिँ त्यो सबै कुरा होइन भन्ने खाले भाव व्यक्त गर्छ. र अर्को छ नसुल्झिएको रहस्य भनेको चाहिँ थ्रिलर कथा हो. त्यसमा चाहिँ के छ भने अल्पसङ्ख्यक समुदायको होइन समुदायका एलजिबिटी क्युआई कम्युनिटीका पात्रको बारेमा मैले मेरो घटेको घटनालाई मैले सेमी फिक्सनल बनाएको छु. अर्को छ अस्ट्रेलियाका नर्स भन्ने कथा, त्यो त मलाई आफैलाई पनि बिल्कुल मनपर्छ. त्यसमा एउटा छोरी मान्छेलाई कसरी एउटा माध्यम बनाइन्छ भन्ने एउटा छोरी मान्छेको पीडाको कथा छ. अब साना कथाहरूमध्ये छ तपाईँको सानीको रातो कुर्ती भन्ने जुन मलाई बहुत मनपर्छ. त्यो कथामा चाहिँ एउटा रातो कुर्ताले चाहिँ आफ्नो पक्षबाट कथा भनिरहेको छ, मलाई जसले शरीरमा पहिरियो ऊ मानव हो, म पहिरिए कि म कपडा हुँ. वास्तवमा कपडा भनेको वस्तु हो, वस्तुलाई प्रयोग गर्ने हो र मान्छेलाई प्रेम गर्ने हो, तर यहाँ ठिक उल्टो भइरहेको छ, मान्छेलाई प्रयोग गरिन्छ र वस्तुलाई प्रेम गरिन्छ भनेर चाहिँ एउटा यो महिला हिंसामा परेका साना नानीहरू, यौन हिंसामा परेका नानीहरूको भावना बोलेको कथा हो. अर्को कथा छ खाडीको कथा, त्यो चाहिँ रहर र बाध्यताको सम्मिश्रणले विदेशी परेका युवाहरूको मर्म बोलेको कथा छ होइन. अर्को छ हान्न नसकेको थप्पड भन्ने, दुर्व्यसनमा लागेका साथीहरूको कथा हो. भनेपछि विभिन्न आयामको कथा छन् होइन, तर अब प्रेमका कथाहरू अलिक बढी चर्चामा आएका. अब त्यो किताबका रूपमा चाहिँ बजारमा कहिले आउँछ, केही तयारी गरिरहनु भएको छ? अब एउटा चाहिँ आइसकेका छ, तर मलाई चाहिँ अब यो लेख्ने क्रममा जति धेरै लेख्यो त्यति धेरै आफूलाई त्यो शब्दको पकडहरू होइन कथामा अझ मजबुती बिस्तारै विकसित हुँदै जाँदो रहेछ. अब अहिले चाहिँ मैले एउटा कथा लेखिरहेको थिएँ जुन पब्लिस गर्ने हिसाबमा असम्भव भन्ने, सायद कि त्यो आउँछ कि नभए अर्को मेरो जीवन कालखण्डसँग जोडिएका छिट्टै नै आउँछ म लेखिरहेको छु. पाठकहरू पर्खाइमा हुनुहुन्छ, अहिलेसम्म आवाजमा सुनिरहनु भएको थियो. अब अरू किताबमा पहिलो बाहेक अरू दोस्रो तेस्रोमा लेखाइमा हो पर्खिरहनु भएको छ, किनकि युवा पुस्तामा पढ्नेहरू पनि प्रशस्त हुनुहुन्छ होइन. यात्रामा जाँदा गाडीमा प्लेनमा क्याफेमा पढ्दै बस्नेहरूको पनि ठुलो जमात छ, छिट्टै पढ्न पाइयोस्. धन्यवाद.